दर्शकबिन नमस्ते, गुड आफ्टरनुन, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हामीहरू जाँदैछौँ मार्केट है, मार्केट। अनि त्यसपछि दसैँको सपिङ गर्नलाई, दसैँ पनि आइसक्यो अनि सपिङ गर्न जाँदैछौँ। होइन, अब जान चाहिँ लागेको, तर दसैँ त आइसक्यो नि, सपिङ त गर्नु पऱ्यो नि त। अनि हामीहरू चाहिँ सपिङ गर्न जाँदैछौँ, अनि तपाईँहरू पनि आउनुहोस् हामीहरूको मार्केट घुम्नको लागि। अनि म चाहिँ पुरा रेडी भइसकेँ होइन, अनि मेरो देउरानी चाहिँ रेडी हुन बाँकी नै छ। अनि मैले चाहिँ यहाँ कपाल काटेर यत्रो बनाइसकेको छु है। मेरो मजाक कपाल काटेर यत्रो बनाएको भनेर सबैजना मजाक गर्दैछन्, मलाई चाहिँ मजाक गर्दैछन् होइन, केही छैन। तर त्यही पनि म चाहिँ एकदम सोलिड लाग्दैछु भन्दै है। अनि भयो, हामीहरू चाहिँ बजारको लागि निस्किसकेको छौँ होइन, हामी चाहिँ बजारको लागि निस्किसक्यौँ। यो चाहिँ हाम्रो घरको बाटो हो है, अलिकति यहाँनिर यस्तो छ, अनि केही छैन। त्यही पनि अब हाम्रो घरदेखि अलिक टाढै जानुपर्छ सिटी चढ्नको लागि। अनि हामीहरू बाटोमा हिँड्दैछौँ, यहाँनिर हामी दुईजना मात्र छौँ आज चाहिँ होइन। अनि हिजो चाहिँ अब बच्चाहरू पनि थियो, सबैजना थियो, आज चाहिँ म र मेरो देउरानी मात्र छौँ। हामी चाहिँ यहाँनिर सेन्टर मल आइपुगिसकेका छौँ होइन, सेन्टर मलमा हेरौँ के हामीहरू अब यसो सपिङहरू गरिदिन्छ। अनि त्यसपछि यहाँनिर हामीहरू चाहिँ घरदेखि अलिकति उसमै आइपुगेका छौँ यहाँ मलमा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले पुरा दसैँको कारणले पुरा भिडभाडहरू बेसी छ होइन। यहाँनिर अब हामीहरू एन्ट्री गर्दैछौँ होइन। यहाँनिर अगाडि नै माताको मन्दिर पनि राख्नुभएको छ, माताको मूर्ति। यहाँ चाहिँ हामीहरू एन्ट्री गऱ्यौँ है, अगाडि तपाईँ हेर्न सक्नुहुन्छ माताको मूर्ति ल्याएर राख्नुभएको छ होइन। अनि यहाँनिर सजाउनु पनि भएको छ राम्रै होइन। यहाँनिर म तपाईँहरूलाई देखाउन गइरहेछु माताको मूर्ति। अनि पुरा हल्ला पनि हुँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ माताको मूर्ति छ, यहाँनिर हुन्छ, राम्रो सजाइराखेको छ। म तपाईँहरूलाई देखाउन गइरहेछु। यहाँनिर चाहिँ मेरो देउरानी छ। नमस्कार, अलि माथि जान, धेरै भयो, मुखै देखेन। अँ भयो, सेन्ट्रल मल माथि आइपुगेका छौँ। हामीले चाहिँ यहाँ तलबाट माथिबाट तपाईँहरूलाई देखाउँदैछौँ, यहाँ तलतिर तपाईँ हेर्न सक्नुहुन्छ। फाइनली गाइस, हामीहरू चाहिँ है के भन्छ, यहाँ सेन्ट्रल मल घुम्दैछौँ। यो माथि चाहिँ यहाँनिर फुड एरिया हो होइन, यहाँनिर चाहिँ फुड कोर्ट हामीहरू घुम्दैछौँ होइन। अनि यहाँनिर अब कस्तो के, अब धेरैजना नभएर चाहिँ हामी दुईजना मात्र भयौँ होइन। ठिकै छ, हामीहरू यतिमा पनि इन्जोय गर्दैछौँ होइन। अनि त्यसपछि कस्तो अप्ठ्यारो लाग्छ क्या, अब हेर्नु न, दुईजना मात्र, अरू बेलामा त हामीहरू ग्रुपमा हिँड्थ्यौँ होइन। अनि यहाँ चाहिँ अहिले हामीहरू दुईजना मात्र एक्लै, भनौँ न एक्लै त के भन्नु, दुईजना मात्र हामीहरू घुम्दैछौँ। अब हामीहरू तल जाँदैछौँ माथिदेखि होइन, हुन्छौँ। अनि हामी चाहिँ सेन्टर मल घुमिसक्यौँ। अनि आउँदा आउँदै यहाँनिर हामीले यहाँ मैले बनाएको छु भिडियो, यो प्लान्टहरू एकदमै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ कफी सपको अगाडि नै थियो, अनि मलाई मन पऱ्यो। अनि हामीहरू चाहिँ यहाँबाट तल झरेर सिधै हामीहरू चाहिँ मेकअप सेक्सनमा गयौँ, कपडा सेक्सनमा होइन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अनि हेरेँ हामीले चाहिँ यहाँनिर मेकअपको सामानहरू चाहिँ हामीले हेर्दै नै थियौँ। अनि त्यो अनि हेर्दा हेर्दै अनि फेरि हामी चाहिँ भने कि पहिला कपडातिर जाउँ, कपडा सेक्सन। अनि हामीले चाहिँ गयौँ यहाँनिर कपडाहरू हेर्नलाई होइन। कपडाहरू त एकदम राम्रो राम्रो, तर मेरो नानी बाबुहरूलाई चाहिँ अलिकति ठिक नहुने साइज चाहिँ त्यहाँनिर नर्मलै, अनि कि त धेरै ठुलो भेटाउने कि त धेरै सानो नै भेटाउनु भयो। अनि हामीले चाहिँ छोडिदिउँ त्यहाँबाट, अनि यहाँनिर अर्को लियौँ हामीले चाहिँ यहाँनिर चाहिँ कुर्थाहरू मेरो देउरानीले छान्दै थियो, अनि उसले चाहिँ कुर्था चाहिँ लिनु भएन, तर मैले चाहिँ लिएँ होइन। अनि एउटा जिन्स र भेस्ट मैले चाहिँ लिएँ, अनि उहाँले चाहिँ कुर्था छान्दै हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ अलिकति ढिलो भइसकेको थियो, अनि फेरि त्यहाँबाट हामीहरू निस्केर गयौँ यो के अरे रासनको सेक्सनतिर होइन, जस्तो दाल चामलहरूको उतिर। फाइनली हामीहरू चाहिँ सेन्ट्रल मलबाट बाहिर निस्किसकेको छौँ है, यहाँ हेर्न सक्नुहुन्छ। अनि हामीहरू चाहिँ अब घर जाँदैछौँ,
यहाँनिर भित्र पुरा हल्ला भएको थियो है। हामीहरू यहाँनिर हामीहरू चाहिँ बाहिर जाँदैछौँ, अब यहाँबाट चाहिँ अब हामीहरू जाँदैछौँ के भन्छ काली मन्दिर है। अनि काली मन्दिरबाट चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पानी मजाले यहाँनिर गइरहेको छ। अनि हामीले चाहिँ सामानहरू लिएर बाहिर निस्किसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो पानीको गरेर राखिदिनु भएको छ, पानी पुरा झर्ना जस्तो झर्दैछ। अनि यहाँनिर हामी चाहिँ लक्ष्मी चाटमा लक्ष्मी चाटमा आएर सेन्टर मलबाट निस्केर लक्ष्मी चाटमा आएर हामीले चाहिँ यहाँनिर मिठाई र चाट खाँदैछौँ। अनि यहाँ खाइसकेपछि हामी गयौँ यहाँनिर हनुमानजीको मन्दिर, यहाँनिर हेर्न सक्नुहुन्छ राम सीता अनि हुनुहुन्छ यहाँ माथि। अनि यहाँनिर तल चाहिँ तल हनुमानजी, माथि राम सीता अनि त्यसपछि लक्ष्मण भगवान् हुनुहुन्छ। अनि एकदमै राम्रो मन्दिर छ होइन। अनि हामी चाहिँ यहाँबाट ओर्लेर तल फेरि हनुमानजीको मन्दिर छ। अनि हनुमानजीको मन्दिरमा आरती हुँदै थियो होइन। अनि हामीहरू यहाँनिर आरती पुरेर बस्यौँ। अनि आरती लिवरी हामीहरू चाहिँ यहाँ माथि पूजाको लागि लाइनमा बसेको छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ कति लामो लाइन छ। अनि हामीहरू चाहिँ माताको दर्शनको लागि चाहिँ हामीहरू पुरा यो लाइन गरेछ। अघि चाहिँ धेरै नै थियो अनि अहिले चाहिँ ठिक्क छ। अब हेरौँ माथि कतिखेर पुगिन्छ मातानिर। हाम्रो तपाईँहरू पनि आउनुहोस् माताको दर्शनमा। फाइनली दर्शकबिनहरू म चाहिँ घर आइसकेँ होइन। अनि आज सेन्टर मलहरू घुम्यौँ। अनि सेन्टर मलबाट चाहिँ अनि मैले सपिङ गरेको छु, म तपाईँहरूलाई देखाउँदैछु। त फर्स्टमा त मैले यो जिन्स लिएको छु एउटा, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर मैले जिन्स लिएको छु। अनि त्यसै गरी यहाँनिर मैले एउटा यो के भन्छ टी सर्ट लिएको छु, म तपाईँहरूलाई देखाउँदैछु। मैले चाहिँ मलाई चाहिँ टी सर्ट र पेन्ट मन परेको छ। अनि त्यस्तै गर्दाखेरि मैले यहाँबाट सेन्टर मलबाट नै मैले यहाँनिर करेन्ट लिएको छु चारवटा। यहाँ हेर्न सक्नुहुन्छ मैले चारवटा करेन्ट लिएको छु। अनि त्यसपछि के भन्छ मम्फली, यहाँनिर आज मेरो देउरानीको चाहिँ व्रत छ अनि त्यही भएर उसले चाहिँ मम्फली खान्छ है। अनि मैले यसै गरी नानीहरूको लागि किटक्याटहरू लिएको छु, त्यो पनि तिनवटा लिएको छु मैले, यहाँ हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि सबको फेभरेट न्युटेला होइन सोयाबिन। अनि त्यसपछि मेरो चाहिँ आज सपिङ यति नै भयो होइन। अनि त्यसपछि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भोलि फेरि तपाईँहरूको बिचमा नयाँ भिडियो लिएर म आउने नै छु। आजको लागि मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।